एसई को रिजल्ट खुल्दा एकै घरका छोरा मान्छे र छोरी मान्छे दुवैजनाले A+ रिजल्ट ल्याए। A+ जिपिए ल्याएर पास गरे छोराछोरी दुईटैले। अब भन्नुहोस् यी दुईटैमा बुद्धिमान को थियो? बुद्धिमान को छ भनेपछि छोरीले नि, किनभने छोरी मान्छेलाई अचलको जमाना गराए त बढी हुन्छ, किन भनेपछि महिला अधिकार थिएछ नि त। ल साथीहरु बताउनुहोस्, छोराछोरी दुईटैले A+ जिपिए ल्याए। अब भन्नुहोस् यी दुईटैमा बुद्धिमान को थियो? एउटा यस्तो चिज जसको प्वाँख छैन, बिना प्वाँख घुम्छ, बिना आँखा रुन्छ। यस्तो चिज के होला? बिना प्वाँख घुम्छ हैन र बिना आँखा रुन्छ। प्वाँख छैन, जहाँ तहीँ घुम्छ, आँखा छैन तर पनि रुन्छ। यस्तो चिज के होला? त्यो रुन त थाहा भएन हैन। जहाँसुकै घुम्न चाहिँ त आगो जातीहरु।